नमस्कार साथीहरू, तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले गुरुप्रसाद मैनालीले लेख्नु भएको नासो कथा संग्रहको कथा चिताको ज्वालाको वाचन लिएर आएको छु। आशा छ तपाईहरूलाई मेरो वाचन मन पर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। चिताको ज्वाला कथा यसरी सुरु हुन्छ। शशी, बिहे गर्छौ? अनुहार नपरेको मुख शशीले चोसो पारेर बिर्कुटी खुम्चाएर आँखा तर्दै भनिन्। भन्दिनौ पोक्ची, ल्याउ गङ्गटो? सानो दाई, बिन्ती छ, भन्छु। लौ भन न त, के भन्ने? बिहे गर्छौ कि गर्दिनौ? गर्छु। कससँग गर्छौ? मैले हाँसेर भने। नाइ, त्यो त भन्दिन, छुच्चो मान्छे। शशीले नाक खुम्चाएर भनिन्। साँच्चै ल्याउ गङ्गटो? अम्मै सानो दाई, बिन्ती भन्छु, सत्य भन्छु। भन न त पोक्सी, कससँग बिहे गर्छौ? तपाईसँग। हो, त्यसै भन्नुपर्छ। अचेल अलि छिचरो जस्तो लाग्ने विनोद आजको होइन, हिजो अस्तिको पनि होइन, अघि धेरै वर्ष अघि शैशवकालको हो। त्यस बेला हामी सँगै पढ्थ्यौँ। शशी 9-10 वर्षकी थिइन्, म 12-13 वर्षको हुँदो हुँ। कति राम्री थिइन् ती केटी। असाध्यै हिस्सी परेको मुख, ठुला ठुला आँखा, थम्मर थुम्मर परेको पुष्ट शरीर। शशीको शिरदेखि पैतालासम्म निर्दोष सौन्दर्य नाचिरहेको थियो। पुतली चाहिँ उफ्रिँदै हिँड्थिन्। किन हो कुन्नी, ती सरल कुमारीलाई बारम्बार बाटो छेकेर गिजाउन मलाई अत्यन्त आनन्द लाग्थ्यो। किन्तु वासनाको लेस थिएन, केवल विशुद्ध बालक्रीडा, सरल मनोवाद मात्र। संसारका दुःख पीरले अलिकता पनि छोएको थिएन। अलिकति पढ्नु र दिनरात हाँस्नु खेल्नु सिवाय अरू केही काम थिएन। कति रमाइला थिए ती दिन, सदा उन्मुक्त, सदा आनन्दमय। अलिअलि गरेर दिन बिते, महिना बिते, वर्ष पनि बित्दै गए। शशी ठुली हुँदै गइन्। स्कुलको पढाइ छाडेर घरै बस्न लागिन्। शशीको घर नजिकै पल्लापट्टि थियो। स्कुल छाडे पनि शशीले हाम्रो घर आउन छाडेकी थिइनन्। प्राय सधैँ भने जसो हाम्रो घरमा आउँथिन् र धेरै बेरसम्म बहिनीहरूसँग खेलेर जान्थिन्। तर म अब शशीलाई अघिका चाहिँ गिजाउँदैनथेँ। त्यसवखत म शशीसँग अलिअलि प्रेम गर्न लागिसकेको थिएँ। केही वर्षपछि स्कुलको पढाइ समाप्त गरेर म बनारस गएँ र विश्वविद्यालयमा पढ्न थालेँ। शशी बारम्बार सपनामा देखा पर्थिन्। सपनामा पनि उस्तै राम्री, उस्तै सरल, उस्तै रसिली। 2 वर्षपछि गर्मीको छुट्टीमा घर आएँ। भोलिपल्ट शशी भेट्न आइन्। उनी अब किशोरी भइसकेछन्। बाल्यकालको त्यो थुम्मर थुम्मर परेको जिउ छाँटिएर झन् हेरिरहँ भने जस्तो भएछ। तरुणी युवतीका चाहिँ गर्दन अलि मोटो भएर आएछ। शरीरको पृष्ठभाग स्थूल भएछ। छातीमाथिको सारीको सबको अलि उठे जस्तो देखिन लागेछ। सिङ्गार पटार पनि गर्न थालिछन्। निधार्नेर अलिकता घुमाई दुवै कानलाई आधासम्म ढाकेर खुकुलो चुल्ठो बाँटेकी, कानमा उज्जवल इयरिङ हल्लिरहेका, नाकमा चट्ट परेको हिराको फुली र ललाटमा सानो रातो बिन्दी लगाएकी, गोरा गोडामा हरियो रङको बुट्टे चप्पल पहिरेकी, बाल्यकालको चञ्चलता हटेर अलि गम्भीर भइछन्। तरुणी युवतीका चाहिँ अलि रहस्य र व्यङ्ग्य भाव मिसाएर कुरा गर्न लागिछन्। ती कमल पत्रा जस्ता ठुला ठुला आँखा केही चञ्चल भएर आएछन्। त्यसमा नजानिदो हल्का गुलाबी रङ भरिएछ। शशीको जीवनमा यति ठुलो परिवर्तन देखेर म आश्चर्य भएँ। मैले अलि हाँसे जस्तो गरेर भने, कति राम्रो सुहाएको। शशीले मुसुक्क हाँसेर भनिन्, मन पर्यो? असाध्य। फेरि एकछिनपछि मैले भने, शशी नानीलाई सन्चै छ? सन्चै छ, तपाईँलाई नि? सन्चै छ भन्नु पर्यो, नानी त अब ठुली भइछेउ। शशीले अलि लाज माने जस्तो गरेर मस्केर भनिन्। आफूलाई कसले भनिदियोस् नि, मान्छेको जुगारेखी पनि बसिसकेछ। कति अल्को भएको नि, स्वर पनि दोद्रो दोद्रो जस्तो। केही बेरपछि लाडे भए जस्तो गरेर भनिन्, बनारसमा गएर एउटा चिठी पनि नलेख्ने, माया नभएको मान्छे। वास्तवमा बनारसमा गएदेखि मैले आफ्नो साथी दौतर कसैलाई पनि चिठी लेखेको थिइनँ। त्यस बखत मलाई आफ्नो अल्छी स्वभावका उप साह्रै खेद लाग्यो। मैले विनोदको भावले हात जोडेर भने, चिठी नलेखेको अपराध माफ पाऊ महारानी। बाबै कति स्वाङ पार्न जानेको, हामी दिँदैनौँ कसैलाई माफ साफ। अनि मैले धेरै बेरपछि भने, नानी, हामी सानो छँदा स्कुलमा भनेको कुरा बिर्स्यौ कि? शशीले मलिन अनुहार लगाएर सतृष्ण नेत्रले भनिन्, बाटो छेकी छेकिकन 1000 घोकाएको पाठ कसरी बिर्सिनु? बिर्स्यौँ भनेर बल गर्दा पनि सक्दिनँ। अनि जाने बेलामा भित्तापट्टि मुख लुकाएर भनिन्, सानो दाई, यसपालि त मलाई पनि लैजानुहोस् है। मैले ठट्टाको भावले भने, यसपालि होइन, आगौँ। आमासँग मागेर
बुबासँग मागेर बाजा बजाएर डोली चढाएर। शशी आँखा तरेर लाज मानेर हाँस्दै गइन्। परीक्षाफल प्रकाशित भयो। यस सालको बिहेको परीक्षामा म सर्वप्रथम भएछु। बेलुका टी पार्टी भयो। भोलिपल्ट साथीहरूले मलाई राखेर फोटो खिचाए। स्थानीय दैनिक संसारमा मेरो चित्रसहितको परिचय प्रकाशित भयो। बाहिर फेर जाँदा मानिसहरू मलाई टाढैबाट औँलाएर देखाउँथे। यस विजयका मारे मेरो भैमा खुट्टा थिएनन्। असीम आनन्द भइरहेको थियो। मनले भन्थे मेरो यस सफलताको खबर पाउँदा शशी कति खुसी होलिन्। त्यही बेला पिउनले मेरो हातमा एउटा चिठी दिएर गयो। खोलेर हेरे मेरो बाल्य मित्र महेशले लेखेका रहेछन्। प्रिय हरि, नमस्ते। बिहेको परीक्षामा तिमी सर्वप्रथम भएछौ। नेपाली छात्रका निमित्त गौरवको कुरा हो। यो समाचार सुनेर तिम्रा पुराना अध्यापकहरू र सबै मित्रवर्ग समेत आनन्दित छौँ। सफलताका निमित्त बधाई छ। तर तिमीलाई अप्रिय समाचार सुनाउनु पर्दा खेद लागिरहेछ। अस्ति वसन्त पञ्चमीका दिन शशीको विवाह भयो। दुलहाको हो पुरानो भारदारका सन्तान अरे। दुलहा मेरो मित्र हरि जस्तो राम्रो रहेनछ। फेरि बडो चरित्रहीन छ अरे। तिमी यसतर्फ कहिले हिँड्छौ? खबर देऊ, हामी बाटासम्म लिन आउँछौँ। तिम्रो बाल्य सखा महेश। चिठी पढिसकेपछि एकदम छागाबाट खसे जस्तो भएँ। एक घडी अघिको त्यो मेरो हर्ष र उल्लासको स्रोत एकछिनमा सुकेर मरुस्थल भयो। एकपटक शशीमाथि पनि क्रोध उठ्यो। ती उत्ताउली केटीको आग्रहले पो विवाह गरिदिएका हुन् कि? नारी जातिको के विश्वास? तर शशी त्यस्तै निष्ठुरी जस्ती थिइनन्। आजसम्मको उनको कुनै व्यवहारबाट पनि मैले निष्ठुरताको आभास पाउन सकेको थिइनँ। मेरा प्रति उनको अटल अनुराग थियो। जे होस्, अब शशी अर्कैकी भइन्। उनमा मेरो तिलभर पनि अधिकार रहेन। मनले भने माया नभएकी पापिनी। बालककालदेखि हजारौँ पटक गरेको प्रतिज्ञा बिर्सेर तिमीले मेरो जीवनको अनन्त अभिलाषालाई कुल्चेर फालिदियौ। शशीको मनोहर मूर्ति आँखाका सामुन्ने आएर नाच्न थाल्यो। कहिलेकाहीँ उनका भावी जीवनको चिन्तन पनि उठ्थ्यो। पति उति साह्रो राम्रो छैन अरे। स्वास्थ्य फरासिलो, आफ्नै स्वास्नीलाई प्रशस्त माया गर्ने भए त नराम्रो भए पनि उति हानि थिएन। तर चरित्रहीन पनि छ अरे। चरित्रहीन भन्नाले झट्ट जुवाडे, जडया, रन्डीबाजको बोध हुन्छ। एक माना खान पुगेका हाम्रा पुराना खानदानका युवकहरू प्राय धेरै जसो त्यस्तै हुन्छन्। त्यसो भए आफ्ना दुश्चरित्र पतिको पापको कठोर दण्ड निरपराधिनी शशीले जीवनभर भोग्नु पर्ने भयो। सौभाग्य रात्रिको प्रथम सम्मिलनमा पतिका श्वासबाट रक्सीको घिनलाग्दो दुर्गन्ध आउँदा शशी कसरी तर्सिन होलिन्। उनका हृदयमा एक तमासको विरक्त भावना उठ्यो होला। केही कालपछि पतिले बाहिर फेर स्वास्नी राखेर आफूमाथि स्नेह घटाउँदै गएर हेला गर्ने, बातै पछि झर्कने, नबोल्ने, गाली गर्ने, धेरै रात बितेपछि गनाउने मुख लिएर लडखडाउँदै कोठाभित्र पस्ने गर्यो भने त्यसबेला बिचरी शशी के भन्ठान्लिन्। धेरै दिनसम्म यस्तै तर्क वितर्कले मन व्यथित भइरह्यो। यस आन्तरिक क्लेशका मारे 2-4 दिन बाहिर पनि निस्किन। अब यो छली र स्वार्थी जगतमा मेरा निमित्त एकान्तमा बसेर अध्ययन गर्नु सिवाय अर्को मार्ग केही थिएन। घर जाने योजना छोडेर फेरि पढ्न लागे। अर्को सालको छुट्टीमा फेरि घर आएँ। भोलिपल्ट बिहान कौशीमा मुख धुन गएको शशी पनि आफ्नो कौशीमा उभिएकी रहेछिन्। पूर्णचन्द्रका झैँ उज्जवल कान्ति, कपालमा सिन्दुरको चहकिलो रातो रेखा, हल्का गुलाबी रङ भरिएका ठुला ठुला नेत्र, कटीसम्म लर्केको लामो चुल्ठो, पुष्ट वक्ष, डोला डोला पाखुरा, साक्षात् मोहमाया जस्तो देखिन्थिन्। तर त्यो विपुल यौवन र अनन्त रूपराशिले भरिएको मुखमण्डलमा विषाद र नैराश्यको गहिरो छाया परिरहेको थियो। शशीले अनुरागपूर्ण नेत्रले मेरो आँखातिर हेरेर भनिन्, सानो दाई कहिले पाल्नुभयो? हिजो राति। बाबै, हिजो देखिन्तिर कस्तो बादल उठिरहेको थियो, बाटोमा पानीले भिजायो होला। अलिअलि छिटाछिटीसम्म। कस्तो दुप्लो हुनुभएको, सन्चो छैन क्यारे? बाँचिरहेको छु। एकछिनपछि मैले हाँसे जस्तो गरेर भने, नानीको बिहे भएछ, खोइ मलाई बिहा भाग के दिउँ भन्नुहोस्, मसँग भएको सबै कुरा टक्राउँछु। सत्य सत्य मेरो मासु खाने? शशीले जिब्रो टोकेर आँखा ठुला ठुला तुल्याएर भनिन्, छि, आइमेले पनि त्यस्तो नजाति क्रिया हाल्नुहुन्छ? भइगयो, कुनै दिन चाहिए मागुला। एकछिनपछि उनले हाँस्ने चेष्टा गरेर सतृष्ण नेत्रले भनिन्, सानो दाई तपाईँ बिहे कहिले गर्ने? कससँग गरौँ? अब यसै बस्ने विचार गरेको छु। शशीको मुख आकृति बिग्रेर आयो। ओठ टोकेर मपट्टि हेरिन्। उनका आँखाबाट आँसुका ठुला ठुला थोपा झर्न लागे। केही बेरपछि छोबले लामो सास फेरेर शशीका मुखपट्टि हेरेर मैले भने, नानी, सानो दाईलाई ढाँट्यौ।
शशीले रुन्चे मुख लगाएर गहभरि आँसु पारेर कम्पित स्वरले भनिन्, कुन्नी कसले पो ढाँट्यो? सानु दाई, तपाईँले मेरो जीवन डुबाइदिनु भो। एकछिनपछि सारीको सबकोले आँसु पुसेर शशीले फेरि भनिन्, सानु दाई, किन हो किन, अब मलाई धेरै दिन बाँचुला जस्तो लाग्दैन। मेरो जीवनको अन्तिम दिनमा आएर मलाई एकपटक दर्शन दिनुहोला है। भन्नुहोस् त, आउनुहुन्छ? मैले भने, हुन्छ, खबर पठाउनु, आउला। फेरि एकछिनपछि शशीले हाँस्ने चेष्टा गरेर भनिन्, चिठीमा के भनेर लेख्नु? मेरो मर्ने बेला भो, चाँडै आउनु भनेर लेख्नु, अरू के लेख्ने? त्यसो भनेको होइन, चिठीको सिरानमा तपाईँलाई के सम्बोधन गरेर लेख्नु भनेको। ए प्रियतम, प्राणनाथ, हृदयश्वर, जीवनधन भनेर लेख्नु। भन त, त्यसो भनेर लेख्न सक्छौ? त्यसै भनेर लेख्नु जस्तो लाग्छ। सङ्कोचले आजसम्म लेख्न सकेकी थिइनँ, आज्ञा भए लेख्न सक्छु। अनि मैले भने, भइगयो, ती उटपटाङ शब्दहरू लेख्न पर्दैन। खाली सान्दाई, म मृत्यु शय्यामा छु, चाँडो आउनुहोस् भनेर लेख्नु। मलाई तिमीले सानु दाई भनेको नै सबैभन्दा प्यारो लाग्छ। कुन्नी कसले पो ढाँट्यो? शशीको यो वाक्य तीखो काँडा जस्तो भएर मेरो मुटुमा बिजिरहेको थियो। त्यही बेला चियाको कप प्लेट लिएर भाउजू कौसीमा आउनुभयो। भाउजूलाई देखेर शशी आफ्नो कोठाभित्र पसिन्। भाउजूले चियाको कप प्लेट मेरो हातमा दिएर भन्नुभयो, बाबु, शशीको कुरो सुन्नु भएको छ? मैले विस्मयको भाव देखाएर भने, अह। भाउजूले भन्नुभयो, लोग्ने बौला जस्तो रहेछ, रक्सी खाएर तोप चल्ने बेलातिर घर आउँछ अरे, सानो सानो कुरामा फरेब थापेर कुटिरहन्छ अरे। अस्ति तिहारमा जुवा खेल्न गहना दिन भनेर नली नलीले ठटाएछ। भाइटिकामा आउँदा आङभरि निल देखाउँथे। 12 मासे खेलेर टुट्टी माटी पार्न लागिसक्यो भन्छन्। हिजो आज कता हो जारी मुद्दा परेको छ अरे। फेरि 10-12 जना जहानको भात पकाउने, भाँडा माझ्ने काम शशीले नै गर्नुपर्छ अरे। बिचरीलाई कस्तो राक्षसका हातमा सुम्पेछन्। मैले उपेक्षाको भाव देखाएर भने, रोजेर बिहे गरी मागेको फल। बिचरी रोजेर गरी मागेको होइन, म त्यस केटासँग मरे पनि बिहा गर्दिनँ भन्दै थिए। काम कुरो छिनेका ताका 5-6 दिन हामी कहाँ आएर रोइरहे। 3-4 छाक त भात पनि खाइन। बाबु घरानिया केटो खोज्दै हिँडेका थिए, त्यस्तालाई सुम्पेछन्। के गर्नु बा, आइमाईको कर्मै हारेको। मैले लामो निश्वास फेरेर भने, त राम्रो नराम्रो, सज्जन दुर्जन, रोगी निरोगी, जडेया जुवाडे जस्तालाई दिए पनि नाइ भन्न नपाइने। दान दिएकी गाई चाहिँ त्यसकै पछि पछि खिचिएर जानुपर्ने। त्यस्तै जस्तो सुकै शास्ति शासन दिए पनि सहेर बस्नुपर्ने। नारी जातिका निमित्त यो एउटा महान विडम्बना हो भाउजू। भाउजूका कुरा सुनेर मेरा हृदयमा अपार पीडा भयो। जान्ने भएदेखि नै मेरा मनमा नारी जातिका प्रति असीम श्रद्धा र आदर छ। म नारी जातिलाई मानव जीवनको प्रधान अङ्ग सम्झन्छु। तिनीहरूलाई हामीले परम पूज्य जननीका रूपमा, स्नेहमयी दिदीबहिनीका रूपमा, प्रेममयी पत्नीका रूपमा पाएका छौँ। तिनका पवित्र कोखबाट हामी युग युगान्तरदेखि जन्म ग्रहण गरिरहेका छौँ। तिनबाट हाम्रो तृष्णा र वासनाको अपार तृप्ति भएको छ। संसारको जल्दो ज्वालाले पोलेको बेलामा हामीले तिनको शीतल छायामा विश्रान्ति पाएर दुःख बिर्सेका छौँ। लाखौँ नारी हाम्रा मृत शरीरका साथ जिउँदै जलेर खरानी भए। लाखौँ करोडौँ नारी हाम्रा सुख दुःखका साथी भएर दिनरात हाम्रो सेवा गरिरहेका छन्। त्यो महान त्याग र निस्वार्थ सेवाको बदलामा हामीबाट तिनले एकान्त रोदन, कठोर लालछना, घृणित तिरस्कार, दारुण यातना र भोजन पछिको उच्छिष्ट अन्न सिवाय केही भेट्टाएका छैनन्। संसारमा नारीको सङ्ख्या पर्याप्त हुनाले पुरुष जातिले तिनको मूल्य जानेनन्। वस्तुको मूल्य अभावमा थाहा हुन्छ। आज संसारबाट समस्त नारी जाति अन्तर्धान भइदिए यो सुन्दर जगत कति रुखो र विभत्स हुँदो हो। यसका समस्त भौतिक सृष्टि कति चाँडो विनाश हुँदा हुन्। अनि पुरुष जातिले नारीको मूल्य थाहा पाउने थियो। नारीको सम्मान र आदर गर्न नजान्नेले नै हाम्रो जीवन। शशी सानो किटपतङ देख्दा पनि तर्सेर भाग्थिन्। तिनका सुकुमार शरीरमा निल पर्ने गरेर प्रहार गर्दा बिचरीलाई कति पीडा भयो होला, कति भयभीत भइन् होलिन्। त्यो रात भोकै बसेर धेरै बेरसम्म एक्लै रोइरही होलिन्। इत्यादि कुरा सम्झेर मेरो मन एक तमासको भयो। शशी अलि माननी र हठी थिइन्। नारी जाति स्वभावैले मानिनी हुन्छन्। कहिलेकाहीँ कुनै कुरामा हठ र मान झिकेर पुरुषसँग अनुनय विनय लिन उनीहरूलाई बडो रहर लाग्छ। शशीले कुनै दिन त्यस्तै प्रणयमान झिकेर नबोलेकी भए त्यस बेला किन रिसाएकी लाटी, यता आउ न भनेर हात लम्काएको भए शशी कति फुरुक्क पर्दै हाँस्दै अघि सर्दी हुन्। परमेश्वर, यदि शशी मेरी हुँदी हुन्।
एमएको परीक्षा समाप्त भयो। अब म आफ्नो भावी कार्यक्रमको विचार गर्न लागेँ। कहिले कुनै एकान्त ठाउँमा गएर तपश्चर्या गरौँ भन्ने भावना उठ्थ्यो। कहिले विश्व भ्रमण गरेर भ्रमणका विषयमा आफ्नो भाषामा एउटा ठुलो सचित्र ग्रन्थ लेखौँ भन्ने इच्छा हुन्थ्यो। कहिले कुनै सार्वजनिक क्षेत्रमा प्रवेश गरेर यावत जीवन दिन दुखीको सेवा गरेर बिताइदिउँ भन्ने लाग्थ्यो। मन विचारको हावामा उडिरहेको थियो। एक दिन बिहानै छात्रावासको दरवानले एउटा मैलो कच्याककुचुक भएको लिफाफा मेरो हातमा दिएर भन्यो, बाबु देखिए तो ये आपका पत्र है। लिफाफामा आफ्नो नाउँ देखेर भने, हाँ भाई मेरा ही है। किसने दिया था? कल शाम एक नेपाली औरत ने दी थी। वो नेपाल से आई थी या यही बनारस की रहने वाली थी? नेपाल से तीर्थ यात्रा के लिए आई थी। कैसे थी? अधेड़ उम्र की विधवा औरत थी। लिफाफामा आफ्नो नाउँ देखेर भने, हाँ भाई मेरा ही है। किसने दिया था? कल शाम एक नेपाली औरत ने दी थी। वो नेपाल से आई थी या यही बनारस की रहने वाली थी? नेपाल से तीर्थ यात्रा के लिए आई थी। कैसे थी? अधेड़ उम्र की विधवा औरत थी। नेपालबाट आएकी विधवा आइमेले चिठी दिएकी भन्ने सुनेर मेरो मन झस्याङ्ग भयो। को विधवा आइमै होलिन्। सहरदेखि यति टाढा आएर चिठी दिएर गइछन्। घरका चिठी त बारम्बार डाकबाट आइरहेका छन्। परमेश्वर, शशीको कुनै अनिष्ट समाचार त होइन? चिठी खोलेर हेरे। सानो दाई दण्डवत र प्रगाढ माया। धेरै दिनदेखि परमेश्वरसँग मृत्युको याचना गरिरहेकी थिएँ, किनकि म जस्तै अभागीले बाँच्नुभन्दा मर्नु नै श्रेयस्कर छ। ईश्वरले अबलाको पुकार सुनेछन्। 3 महिनादेखि मृत्युशय्यामा परिरहेकी छु। डाक्टर वैद्यहरू बाँच्ने आशा छैन भन्छन् अरे, बाँच्ने इच्छा पनि छैन। तपाईँको दर्शनको साह्रै अभिलाषा लागिरहेछ। एकपटक आफ्नी शशीलाई दर्शन दिएर जानुहोस्। अदभागिनी शशी। चिठी पढिसकेपछि मलाई एकैपटक 1000 बिच्छीले चिले जस्तो भयो। उत्तिनैखेर एउटा टाँगा ल्याउने आज्ञा दिए। बेडिङ होल्डर र एउटा सुटकेस टाँगामा हाले र स्टेसनतिर रवाना भए। पर्सिपल्ट राति 9 बजे घर पुगे। ट्रेन चेन्ज गर्न त भुल गरेको थिइनँ, तर बाटामा कहाँ कहाँ के दृश्य देखे, ककससँग भेट भयो, तिनीहरूसँग के कुरा गरे त्यो मलाई स्मरण रहेन। भोलिपल्ट बिहानै शशी कहाँ पुगे। एउटा स्वच्छ शैयामा शशी दोलाई ओढेर सुतेकी रहेछिन्, दुब्ली, काना टकटकाए जस्ती। त्यो दीप्तमय सुन्दर कान्ति फुङ्ग उडेछ। खाट नजिकैको खाली कुर्सीमा बसे। शशीले मलाई देख्न साथ सजल नेत्रले तर अलिकता हाँस्ने चेष्टा गरेर भनिन्, कहिले पाल्नुभयो? हिजो राति। नानीलाई कस्तो छ? शशीले आँखाले आकाशतिर इसारा गरेर भनिन्, जाने बेला भयो। मेरो छाती रुम्लिएर आयो। बारम्बार डाको छोडेर रु भने जस्तो लाग्यो। एकछिनपछि शशीले मेरो हात समातेर आफ्नो छातीभित्र राखेर भनिन्, छाम्नुहोस् त, यहाँ कस्तो भइरहेछ, साह्रै दुखिरहन्छ। नभन्दै शशीको छाती हिउँ जस्तो चिसो थियो। स्पर्श पाएर शशीले आफ्नो सारा दुःख बिर्से जस्तो बुझिन्थ्यो। केही बेरपछि सजल नेत्रले मेरो मुखपट्टि हेरेर भनिन्, साह्रै दुप्लो हुनुभएछ, सन्चो छैन क्यारे। मेरो गहभरि आँसु भयो। छातीमा हात राखेर भने, के भनौँ, चित्त ठेगानमा छैन, मन कता हो कता उडिरहन्छ। यहाँभित्र पीडा र वेदनाका ठुला ठुला फोका उठिरहेका छन्, दुख्छ, डहन्छ। अब सानो दाई पनि धेरै दिन। शशीका आँखाबाट अविरल आँसुका धारा बग्न लागे। एकछिनपछि शशीले हात जोडेर कम्पित स्वरले भनिन्, सानो दाई, बालककालदेखि आजसम्म मैले तपाईँसँग केही कुरा भनेको छैन। यस जीवनको शेष दिनमा एउटा कुरो भन्छु, मान्नुहुन्छ? मैले उत्सुकतापूर्वक भने, भन, तिमीले भनेको जे कुरो पनि मान्छु। तपाईँ बिहा गर्नुहोस् है। मैले अनन्त आनन्दको भाव देखाएर भने, हुन्छ, नानीलाई सन्चो होस्, राम्ररी हिन्डुल गर्न लाग, अनि गरौला है। शशीले आश्चर्य भएर भनिन्, मसँग बिहा गर्ने? अनि कोसित त? तिमी जस्ती नारी रत्न मैले संसारमा अर्को को पाउनु? मैले फेरि बिहा गर्न हुन्छ र? मैले गम्भीर भावले भने, हुन्छ हुँदैन त्यो म निश्चय गरेर भन्न सक्दिनँ, तर केही आइमेले त्यसो पनि गरेका छन्। एकछिनपछि शशीले अनुहार मलिन तुल्याएर भनिन्, नाइ बा, म त गर्दिनँ। धेरै बेरपछि शशीले मेरो मुखमा हेरेर कम्पित स्वर पारेर भनिन्, सानो दाई, मैले मन छाम्न भनेकी होइन, हृदयदेखि नै भनेकी हुँ। यस संसारबाट बिदा हुनुभन्दा पहिले एउटी राम्री सुशील कन्यासँग तपाईँको बिहा गराइदिएर परमेश्वरले यस अभागिनीको प्रार्थना सुनिदिए। तपाईँको नवजात सन्तानलाई एकपटक काखमा राखेर अनि यो एकमुठी सास तपाईँका सामुन्ने छोड्नुको मलाई साह्रै अभिलाषा छ। बिन्ती छ, आफ्नी शशीको यो सानो प्रार्थनालाई अस्वीकार नगर्नुहोस्। म
मैले लामो निश्वास फेरेर भने, कोसँग बिहा गर्ने? शशीले भनिन्, मैले कन्या खोजेर ठिक्क पारेकी छु। मैले अलि हाँसे जस्तो गरेर भने, नानी जस्तै? म भन्दा पनि राम्री, म भन्दा पनि असल। बिहा गर्छेउ भन्दा उस्तै चौसो पसारेर आँखा तरेर अनुहार नपरेको मुख भन्ने? हो। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहा गर्छेउ भन्दा नाक खुम्चाएर तपाईँसँग भनेर भाग्दै पनि जाने? शशीले आँसुका ठुला ठुला थोपा खसालेर आकृति बिगारेर ओठ टोकेर भनिन्, सानो दाई, तपाईँ बिर्सिन लागिसकेका कुराहरू कोट्टाउँदै सुनाउँदै गरेर मेरो भित्र कता हो कता नदेखिने ठाउँमा चिमोट्नुहुन्छ। शशीका मुखमा मानिस मुर्छा हुनुभन्दा पहिले हुने चेष्टाहरू देखिए। मैले झटपट चिसो रुमालले शशीको मुख पुछेर उसको कपाल चुमचुमाउँदै भने, एउटा भाग्यवान युवकसँग विवाह हुन सक्ने अर्काकी छोरीको जिन्दगी म किन बिगारू बा? आफ्नो पतिबाट जुन अमूल्य निधि पाउनाले नारी खुसी र भाग्यमानी हुन सक्छन्, त्यो वस्तु एउटा निष्ठुरी केटीले अघिबाटै मसँग खोसेर लिइसकेकी छ। मसँग केही छैन, म रित्तो छु, बिकारी छु। मेरा कुरा सुनेपछि शशीको आकृति फेरि बिग्रियो, मुर्छा परिन्। मैले शशीका मुखमा पानी छम्केर पङ्खा हम्केर सचेत गराएँ अनि धेरै बेरपछि मैले भने, नानी, वेदाभिषेक भएपछि तिमी र म भागेर टाढा, धेरै टाढा नेपालका कुनै पनि मानिसले नदेख्ने ठाउँमा गएर बसौँ है? भन त, मसँग भागेर जान सक्छौ? शशीले भनिन्, कस्तो छ त्यो ठाउँ? मैले भने, त्यहाँ पति वियोगमा मर्ने सती नारी र पत्नी वियोगमा जलेर यावत जीवन विदुर भएर बस्ने पुण्यात्मा पुरुषहरूको निवास छ। त्यहाँका पन्छीहरू प्रेमका गीत गाउँछन्। त्यहाँका नद नदी सरिताहरूमा प्रेम जल प्रवाहित हुन्छ। त्यहाँ दिनरात प्रेम समीर बहन्छ। तरु पल्लवहरू परस्पर प्रेमले आलिङ्गन गर्छन्। त्यहाँ भोग, ताप, तृष्णा, निन्द्रा केही छैन। त्यहाँ केवल प्रेमको साम्राज्य छ। तर त्यस प्रेममा बासना छैन। प्रेमलाई त्यहाँ स्वर्गीय वस्तुमा गणना गरिन्छ। भन त, जान्छौ? शशीले लामो सास फेरेर भनिन्, मैले त्यहाँ जानुहुन्छ र? हुने भए जान्छु। किन? म त एकछिनपछि डाक्टर आए। डाक्टर मेरा मित्र विनोद रहेछन्। उनले मलाई देख्न साथ आश्चर्यको भाव देखाएर भने, अहो, नमस्ते हरिभाइ, कहिले आयौ? मैले आञ्जली जोडेर भने, आउँदैछु दाई, सन्चै छ? चलिरहेछ। तिमी यसपटक पनि प्रथम होलाउ भन्ने लागेको थियो। तेस्रो स्थान दखल गरेछौ, त्यो पनि कम होइन। विनोदले जाँच गरे। औषधि र पथ्यको व्यवस्था मिलाएर उठे। म पनि सँगै छिडीसम्म आएर सोधे, रोगीको हालत कस्तो छ दाई? सिरियस, रक्त बिल्कुल शेष भइसकेको छ। मुटुको गति एकदम मन्द छ। मानिसलाई कुनै कडा मानसिक आघात पर्यो भने यो व्यथा हुने गर्छ भन्ने लेखेको छ। बस यही 1.5 महिनाको कुरा सम्झ। विदेशको कुनै ठुलो ठाउँमा लगेर औषधि गरे बाँच्न सकिन्छ कि? आशा भए म आफ्नो सर्वस्व अर्पण गर्न तयार छु। असम्भव। विनोद गए। मेरो अन्तरस्थलनमा दुःखको कोलाहल मच्चिन थाल्यो। मेरो नूतन जगतमा कालो यावनिका यति छिटो पतन होला भनेर मैले सपनामा पनि चिताएको थिइनँ। मनमनले भने, परमेश्वर, अब केही दिनमा शशीको मृत्यु हुन्छ। उनको निर्जीव देहलाई बोकेर शमशानमा लैजान्छन् अनि एकछिनपछि उनको त्यो अनन्त रूपराशि चिताको ज्वालामा जलेर खरानी हुन्छ। शशी, मेरी बाल्य सखे, मेरो चिर स्मृति, मेरी प्रेम प्रतिमा, तिम्रो मृत्युको त्यो हृदय विदारक दृश्य मैले कसरी हेर्ने? शशी, चिराई होस् तिम्रो, म सधैँ देख्न पाउँला। तिम्रो मधुर प्राणी नै सुनि चित्त बुझाउला। तिम्रो मधुर प्राणी नै सुनि चित्त बुझाउला।